शेयर बजार सँग सम्बन्धित एक्सक्लुसिभ अन्तर्वार्ता, पूँजी बजारका खास जानकारी सँगै मार्केट टिप्सका लागि अर्थ सरोकार सब्स्क्राइब गर्नुहोस्। हाम्रा कार्यक्रमहरू नछुटाई हेर्न बेल आइकनमा क्लिक गर्नुहोस्। 6% बजार घट्दैखेरि बजार एकदम घट्ने अवस्थामा गयो, बियरिस ट्रेन्ड सुरु भयो, बजारमा एकदम नकारात्मक रूपमा लिनुपर्ने मैले केही पनि कुरा देखेको छैन। होइन, बजार 2500-2600 आउँदैन भनेर म ग्यारेन्टी गर्न पनि सक्दिनँ। तर के छ भने उहाँहरूले सोचे जस्तो, अब हिजो 3000 लगातार 2500 बढेको बजार 3000 पुग्दाखेरि 200 अङ्क करेक्सन हुन बहुत गाह्रो देखिरहेका छौँ हामीले। होइन त, 3000 आसपासमा गएर प्रफिट बुक गरिसकेपछि बजार सकेसम्म तल्लो बिन्दुमा आइदियोस् र किनेर त्यसपछि फेरि राम्रो नाफा कमाउला भनेर क्यास होल्ड गरेर बसेको पनि एउटा समूह छ। खेती त तपाईँको विषालु सर्पको पनि खेती त हुन्छ नि, होइन? विषालु सर्पको खेती गरेर मान्छेले पैसा कमाएका छैनन् र कमाएको छ नि त। सिधा सिधी भनौँ न, हाम्रो एउटा उखान छ नि, जाने माल नजाने काल भन्छन् नि, यसलाई त्यही भन्न सकिन्छ। जानेर खेल्न सके यसबाट प्रशस्त आम्दानी गर्न सकिन्छ, जानेन भने यसमा सम्पत्ति डुबाउन सकिन्छ। अनि हामीमा के भ्रम सिर्जन, अरे बा 4 लाख किताब 5 लाख किताब बाईमा बसेको रहेछ, यो त बढ्छ भन्ने हामीमा एउटा मनोवैज्ञानिक भ्रम पैदा हुन्छ क्या, बुझ्नु भएन? त्यसले गर्दाखेरि चाहिँ असलमा किन्ने मान्छे चाहिँ छैनन् तल। अब त्यो कसैले चाहिँ त्यो सप्लाई दिँदै घट्दै आयो र तपाईँको त्यो कम्पनीको 500 मूल्य बिस्तारै 488 आइपुग्यो भने अब त्यो 485 राखेको छ नि, त्यसलाई 480 मुनि झारिदिन्छ त्यो 4 लाख किताबलाई। फेरि त्यो ती ठुला खेलाडीहरूले भ्रम सिर्जना गरिदिन्छन् क्या, एउटा ब्रोकरबाट ठुलो मात्रामा उठाइदिन थाल्छन्, जबकि त्योभन्दा पहिले नै उनीहरूले धेरै उठाइसकेका हुन्छन्। हामी पनि ए यो त ठुलो खेलाडीले उठायो अब यसमा कमाइ हुन्छन्, हामी पनि किनिदिन्छौँ, हामी किन्दै किन्दै माथि जान्छौँ, अनि हामीलाई नि फेरि त्यो किनिसकेको चाहिँ अर्को दलालबाट खाता खोलेर उसले अर्को दलालबाट हामीलाई नि बेचिरहेको हुन्छ। हामीलाई मुर्या उल्लु बनाइसकेका छन्, एउटाबाट किनेर उनीहरूले त अर्कोमा लगेर बेचिसके, हामीलाई नि बेचिसके। हामी चाहिँ फलानु नम्बर ब्रोकरसँग त यति होल्डिङ छ, 4 लाख किता छ, 5 लाख किता छ, किनौँ यसले बेच्दाखेरि बेचौँला, यसले बढाउँछ पक्कै भनेर हामी नै किनिरहेको हुन्छौँ। दोस्रो तेस्रो दिन गएर उसले अर्को ब्रोकरमा लगेर हामीलाई नै बेचिरहेको हुन्छ, अनि कम्पनीको मूल्य घट्छ। एकातिर 2%भन्दा तलमाथि हुनुहुँदैन भन्छ प्रविधिले, होइन? तपाईँको खरिद होस् अथवा बिक्री होस् 2%भन्दा तलमाथिको खरिद बिक्री हुनुहुँदैन भनेर एकातिर भन्छ, अर्कोतिर एमकिटीमा गएपछि चाहिँ तपाईँको भयभरको स्वर सार जहाँसम्म पनि सबै तानिँदो रहेछ। बियरिस बजार अत्यन्तै पीडादायक हुन्छ। बुलिस बजारमा त तपाईँको यो बुलिस बजार भनेको त त्यो तातो तावामा रोटी सेक्नुहुन्छ, तपाईँ ताता तावामा रोटी तताइराख्नु भएको छ भने अर्कोले आएर बेलेर पनि एकछिनमा तताउन सक्छ, तर आगो बालेर तावा राखेर तताएर रोटी पकाउनु चाहिँ बहुत गाह्रो हुन्छ। बुलिस बजार सधैँ बढेको बढै जाँदैन र बियरिस बजार पनि सधैँ घटे घटे आउँदैन। बुलिस बजार सधैँ बढेको बढै जाने भए त बुलिस बजार तपाईँको एकै वर्षमा सकिहाल्छ नि। नयाँ खेलाडीहरूको चाहिँ कस्तो देख्छु भने म एकदम बजार बढेको बेला चाहिँ माथिएर तपाईँको 10% सर्किट माथि गएर पनि किनिदिने, बजार अलिकति करेक्सनबाट तल झरो भने सुरुमै चाहिँ नबेच्ने, फेरि बढिहाल्छ नि भनेर। अनि जब चाहिँ जब बजार चाहिँ तल्लो त्यो टेम्पोररी के अरे टपमा चाहिँ जब तल तल आएर चाहिँ अब चाहिँ बजार यहाँभन्दा घट्दैन है भन्ने ठाउँमा आएर अनि चाहिँ उहाँहरू बेचिदिनुहुन्छ तपाईँको प्यानिक भएर। बजारमा पुग्दा नबेच्ने किन्ने, अनि 2700 पुगेपछि 2800 तल झरेपछि नकिन्ने बेच्ने, यसै कारणले गर्दाखेरि नयाँ लगानीकर्ता डुब्ने भनेकै यही कारणले गर्दा। कसरी नबढेको भन्नु तपाईँको, आजभन्दा ठ्याक्कै 1 वर्ष अगाडि लक्ष्मी ब्याङ्क मैले 195 रुपियाँ बेचेँ जस्तो लाग्छ, आज अस्ति 437 पुग्यो, आजको दिनमा पनि 400 हाराहारीमा छ, 2 गुणा त बढेको रहेछ त एक वर्षमा। 1 वर्षमा 100% बढ्नु भनेको नबढेको भन्नु मिल्छ र अझ कतिपय ब्याङ्कहरू त त्योभन्दा बढी प्रतिशतले बढेका छन्। हो, आजका दिनमा होटल बन्द छन्, घाटामा गएका छन्, बन्दै त नभनौँ खुला भए पनि घाटा बन्द सरह छन्, घाटामा गएका छन्, तर पनि बुलिस बजारमा ती क्षेत्रमा गरेको लगानीभन्दा चाहिँ यो क्षेत्रमा गरेको लगानी सुरक्षित छ भन्न खोजेको छ। 72 साल तपाईँको माघ फागुन लागेपछि अब यसको मूल्यमा तेजी आउन थाल्यो, तपाईँको 150, 175, 200 पुग्यो, 200 पुगेपछि त लु एनएचपिसीले त 10% घोषणै गर्न लाग्यो अरे बोनस, बोनस या 10% घोषणै गर्न लाग्यो अरे, ल साथी किन है बोनस कहाँ खाइन्छ, मालामाल कमाइन्छ, 500 पुग्छ यो भनेको मलाई आज पनि झल्झली याद छ, आजभन्दा तपाईँको 72 साल भनेपछि आजभन्दा 5 वर्ष अगाडिको कुरो हो। वेबसाइट र सेटेलाइट मार्फत हामीलाई हेरिरहनुभएका दर्शक र देशका विभिन्न रेडियो स्टेसनहरू मार्फत हामीलाई सुनिरहनुभएका आदरणीय श्रोता, कार्यक्रम काकासँग शेयरका कुराको यो 11 श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म सुरज प्याकुरेल आज पनि तपाईँले नै पठाउनुभएका विभिन्न प्रश्नको जवाफ लिएर उपस्थित भएका छौँ भने आजको अङ्कमा पनि हामी नेपालको सेयर बजारका पछिल्ला विभिन्न आयामहरूका बारेमा काकासँग छलफल र बहस गर्दैछौँ। आउनुहोस् काकालाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ काका। धन्यवाद। धेरैजना दर्शकले, श्रोताले, पाठकले हामीलाई साह्रै एकदम प्रश्न धेरै सोधिरहनु भएको कुरा चाहिँ एउटा लयमा गइरहेको थियो बजार,
81 यो धितपत्र बोर्डको विज्ञप्ति निस्क्यो. विज्ञप्ति निस्केपछि के हुन्छ हुन्छ भन्दा भन्दै बजार त एकदम खस्केको हो कि तल झरेको हो कि अब माथि नउठ्ने हो कि भने जस्तो पनि देखिएको छ. र धेरै लगानीकर्ताले त्यो बजार एउटा लयमा गइरहँदाखेरि किनेका स्टकहरू चाहिँ लगभग सबैजसो नै नेगेटिभ भए भन्ने खालका गुनासाहरू छन्. यो कुरालाई कसरी हेर्नु भएको छ? यस्तो बजार बढ्दाखेरि सबै कम्पनीका धेर थोर मूल्य बढी नै रहेको हुन्छ. बजार बढ्दाखेरि सबैको पोर्टफोलियो बढेको हुन्छ. सबै कम्पनीको मूल्य केही न केही अधिकांश कम्पनीको मूल्य बढेको हुन्छ. बजार घट्दाखेरि अपवादलाई छोडेर अधिकांश कम्पनीको मूल्य घटेको हुन्छ. यसलाई सामान्य मान्नुपर्छ. तपाईँले भन्नुभयो बजार निकै घटे जस्तो कुरा गर्नुभयो. मैले बजार निकै घटेको मैले महसुस गरेको छैन. बजार 3,020-3,025 हाराहारीमा पुगेको बजार आजको दिनमा आउँदाखेरि 2800 अस्ति एकपटक लगभग तपाईँको 2820-2825 थियो भने आज 2840-2850 हाराहारीमा होला. यो भनेको मुस्किलले 200 पनि 190 हाराहारी पोइन्टले बजार घटेको हुन्छ. यसलाई तपाईँले हामीले प्रतिशतमा लगेर हेर्ने हो भने मुस्किलले 6% बजार घटेको छ. 6% बजार घट्दैखेरि बजार एकदम घट्ने अवस्थामा गयो. बियरिस ट्रेन्ड सुरु भयो. बजारमा एकदम नकारात्मक रूपमा लिनुपर्ने मैले केही पनि कुरा देखेको छैन. बजार घट्छ, घटेपछि बजार बढ्छ, बढेपछि बजार घट्छ. 3,000 पुगेपछि केही करेक्सन जरुरी थियो. करेक्सन भयो, थप केही भयो भने पनि अचम्म मान्नु पर्दैन. यहाँबाट माथि पनि बजार जान सक्छ. अहिलेको अवस्थामा 5-6 महिना अगाडि जो लगानीकर्ताहरू बजारमा नवप्रवेशी लगानीकर्ताहरू हुनुहुन्छ उहाँलाई बिल्कुलै बजार घटेको अनुभव थिएन. पहिलोपटक चाहिँ बजारले लगभग 150-200 बजार घटेर उहाँहरूलाई बजार घट्दो पनि रहेछ भन्ने एउटा अनुभव सिक्ने अवसर चाहिँ उहाँहरूले पनि पाउनुभएको छ. यसलाई हामीले नकारात्मक रूपमा अहिले लिनु हुँदैन, नकारात्मक चित्रण गर्नु हुँदैन. यति यो थोरै घटाइलाई तपाईँको अहिले भवन्डरै आए जस्तो गरेर पुरा बियर स्ट्यान्डमै गयो बजारै सिद्धिन्छ जसरी हामीले अर्थ्याउनु हुँदैन. यो सामान्य करेक्सन. तर बजारमा चाहिँ अब मार्केट चाहिँ 2500 आउने भयो वा 2200 आउने भयो वा यो खालका विश्लेषणहरू पनि धेरै विशेष गरी प्राविधिक विश्लेषकहरूले बजार अझै घट्छ भन्ने खालका कुराहरू पनि गराउनु भएको छ. यसलाई चाहिँ कसरी लिनुभएको छ? यो मार्केटमा सामान्य करेक्सन हो वा अझै पनि करेक्सन हुन सक्ने वा ठुलो करेक्सन हुन सक्ने ठाउँ छ? अब बजार हल्लाहरूका कुरा हुन् तपाईँले भन्नुभएको. बजार हल्लामा के हुन्छ भने बजार 2-3 मात्रै लगातार बजार बढिदियो भने बजारमा मान्छेहरू यति उत्साहित हुन्छन्, यति मातिएर उनीहरूले त्यो बजारको बढाइलाई चाहिँ तपाईँको स्वीकार गरिदिन्छन् कि बजार बढेको बढै जान्छ. 3,000, 3,500, 3,500, 4,000, 4,500 पुगि नै हाल्छ जसरी प्रचार गर्ने. र 2-3 मात्रै बजार घट्यो, 2-4 बजार घट्यो भने चाहिँ फेरि तिनै मान्छेहरू चाहिँ होइन अब बजार त झरेर अब 2700, 2600 भाइसेमी बजार झर्ने भयो भनेर अत्याउने यो हल्लाहरू चाहिँ यो हिजो पनि थियो, आज पनि चल्छ र भोलि पनि चल्छ. लगानीकर्ताले यस्ता हल्लाहरूको न त तपाईँको तुरुन्तै बढेर 3,500, 4,000, 4,500 पुग्छ भन्ने हल्लाको पछि लाग्नु हुँदैन र अहिले तुरुन्तै घटेर 2500, 2200 झर्छ भन्ने हल्लाको पनि पछाडि लाग्नु हुँदैन. बाँकी रह्यो तपाईँले प्राविधिक विश्लेषणको कुरा गर्नुभयो. म प्राविधिक विश्लेषक त होइन, तर पनि नर्मल्ली मलाई यति कुरा नै थाहा छ, जब बजार लगातार रूपमा बढ्न थाल्छ प्राविधिक विश्लेषकज्यूहरूले चाहिँ अझै बजार बढेरै माथि जान्छ भन्ने उहाँहरूले भन्नुहुन्छ. र केही समय अथवा केही दिन अथवा हप्तादेखि बजार केही करेक्सनमा गयो अथवा घट्न थाल्यो भने अझ केही तल्लो बिन्दुमा पो पुग्छ कि भनेर उहाँहरूले प्रक्षेपण गर्नुहुन्छ. सायद त्यो प्राविधिक विद्याले नै त्यस्तो देखाउँछ होला, किनभने घट्दै गएपछि त घट्दो ट्रेन्ड नै देखाउँछ, बढ्दै गएपछि बढ्दो ट्रेन्ड नै देखाउँछ. यसलाई पनि अन्यथा रूपमा लिनु हुँदैन. यसबाट त्यति आत्तिनुपर्ने कुरा म चाहिँ केही पनि जस्तो कतिपय लगानीकर्ताहरू चाहिँ अब बजार 2500, 2600 आएपछि किनेर बसौँला भनेर बसिरहनु भएको छ. त्यो ट्रेन छुट्ला कि होइन उहाँहरूको त्यो कुरै ठिकै होला? होइन, बजार 2500, 2600 आउँदैन भनेर म ग्यारेन्टी गर्न पनि सक्दिनँ. तर के छ भने उहाँहरूले सोचे जस्तो अब हिजो 3,000 लगातार 2500-2600 बढेको बजार 3,000 पुग्दाखेरि 200 अङ्क करेक्सन हुन बहुत गाह्रो देखिरहेको छौँ हामीले, होइन त? तपाईँको एक दिन मलाई लाग्छ 2800-2825 बजार घटेर 2800 मुनि लगभग हुनुपर्छ. 2780-2785 बजार आउँदा त बजार एकदम प्यानिकको अवस्थामा आइसकेको थियो र त्यसबाट तुरुन्तै बााउन्स ब्याक भएर त्यही दिन बजारमा तपाईँको 2820 माथि गएर बजार बस्यो.
20 भन्दा पनि माथि गएर बसेको हुनु पर्छ भनाएपछि 2800 भन्दा मुनि आउने बित्तिकै त तपाईको खरीदकर्ताहरुको त चाप देखियो नि त 2800 भन्दा मुनिको बजारमा त्यो भएको कारणले गर्दा अहिले लगातार उहाँहरुले आज पैसा बोकेर चाहिँ अब तुरुन्तै 5 7 10 दिन 15 दिन भित्रमा 2500 मा आउँछ र म किनेर बस्छु भनेर चाहिँ म ठ्याक्कै त्यो अवस्थामा बजार छ भनेर म भन्न सक्दिन बजार घट्ने पनि एउटा बजारको नियम हुन्छ बढ्ने पनि नियम हुन्छ अलिकति नियम भन्दा बाहिर गएर बीचमा चाहिँ कोभिडको कारणले भएको 2 महिना निषेधाज्ञाको कारणले गर्दा बजार लगातार 2500 बाट 3000 पुग्नु पनि एउटा अनौठो नै थियो बीचमा राम्रो करेक्सन भएको थिएन र अहिले करेक्सन हुँदा पनि फेरि त्यही ठाउँमा आएर 2500 सम्ममा एकैचोटी आइपुग्छ र अनि त्यहाँबाट मात्रै माथि जान्छ भन्ने कुरा पनि दुईटै गलत हुन् पहिला त तपाईको एउटा विशेष परिस्थितिले साथ दिएको थियो र बजार एकैचोटी 3000 पुग्यो अब भनेको बजार 1200 घट्नु तपाईको 1200 बढ्नु यो सामान्य कुराहरु हुन्छ एकैचोटी घटेर 500 अझै तपाईको 300 लगातार घट्छ भन्नेमा मलाई विश्वास लाग्यो जस्तो यो पछिल्लो समय चाहिँ बजार घट्ने बढ्ने भन्ने क्रमका कुरा गरिरहँदाखेरि कारोबार रकम चाहिँ सम्भवतः यो कोभिड अब अलिकति खुकुलो भएको कारणले पनि होला एकदमै धेरै कारोबार रकम चाहिँ घटेको छ यसलाई चाहिँ एउटा आम लगानीकर्ताले कसरी हेर्नु पर्छ हो तपाईले भन्नुभएको कुरा सही हो तपाईको लगभग आज भन्दा 10 15 दिन अगाडि एक पटक त झन् 20 अरबकै कारोबार भएको थियो त्यसलाई आधार मान्ने हो भने आज हामी 40 देखि 33% मा मात्र छौ अथवा भन्नु साच्चै भन्नु पर्दा एक तिहाई को हिसाबमा कारोबार घटेको छ यो कारोबार घट्न मुख्य रूपमा तीनटा फ्याक्टरहरुले यो कारोबार घटाएको छ तपाईको एउटा फ्याक्टर त के थियो भने निषेधाज्ञापछि तपाईको लगानीका वातावरणहरु सबै बन्द भएको कारणले गर्दाखेरि सबै क्षेत्रको पैसा चाहिँ शेयर बजारमा केही समय चाहिँ अल्पकालमा लगाएर यसबाट पैसा कमाऊ भनेर तपाईको अन्य व्यापार व्यवसायका साथीहरु पनि पैसा लिएर शेयर बजारमै छिर्नुभयो तपाईको बैंक वित्तीय संस्थाहरुले पनि अरु कुनै कार्य अन्त लगानी गर्न नपाएको कारणले गर्दा तिनीहरु पनि पैसा लिएर शेयर बजारमै छिरे त्यहाँबाट वित्तीय संस्था देखि लिएर वित्तीय संस्थाहरुले पनि लगाए भने मैले त सुनेको उत्पादनमूलक कम्पनीहरु जसले चाहिँ तपाईको एउटा ठूलो नगदलाई चाहिँ तपाईको वर्किङ क्यापिटलको रूपमा राखेका हुन्छन् त्यो वर्किङ क्यापिटल समेत चाहिँ ल्याएर चाहिँ अल्पकालको लागि चाहिँ शेयर बजारमा हालेको भन्ने सुन्नमा आएको छ त्यस्तो पैसा एक किसिमको आयो एक किसिमको तपाईको अरु अन्य व्यापार व्यवसाय सञ्चालन नआएपछि ती पैसाहरु पनि आए र तपाईको मुख्य रूपमा चाहिँ तपाईको बजार 3000 नागिसके 3000 जाउन्जेलसम्म सबैको पैसा लगानी भएको थियो अब अहिले विस्तारै आएर के भयो त भन्दाखेरि बैंक तथा वित्तीय संस्थाले पनि आफ्नो नियम अनुसार अन्त अन्यत्र लगानी गर्नुपर्ने हुनाले विस्तारै शेयर बेचेर त्यो पैसा आफ्नो ठाउँमा उनीहरूले लगे शेयर बजार भन्दा बाहिर रहेका अन्य व्यापार व्यवसायका साथीहरूले पनि अब विस्तारै निषेधाज्ञा खुल्दै गयो शेयर बजारमा अलिअलि कमाएको प्रॉफिट बुक गरेर त्यो पैसा विस्तारै निकालेर लिएर जानुभयो र सबभन्दा ठूलो कुरा चाहिँ 3000 भन्दा माथि पुगिसकेपछि जुन तपाईको अल्पकालीन लगानीकर्ता त नभनौं विशेष गरेर कारोबारी लगानीकर्ताहरू जसले चाहिँ खरीद बिक्री गर्छन् लामो समय होल्ड गरेर बस्दैनन् उनीहरूले चाहिँ 3000 को आसपासमा गएर प्रॉफिट बुक गरिसकेपछि बजार सकेसम्म तल्लो बिन्दुमा आइदियोस् र किनेर त्यसपछि फेरि राम्रो नाफा कमाउ भनेर क्यास होल्ड गरेर बसेको पनि एउटा समूह छ यो तीनटा कारणले गर्दाखेरि अहिले तपाईको यो कारोबार रकम लगभग 7 अरब 6 अरब अस्ति एक दिन त 6 अरब भन्दा पनि मुनि आएको थियो यो एकदमै न्यून बिन्दुमा आइपुगेको जस्तो मलाई लाग्छ अलिकति तपाईको बजारमा सुधार हुने र अब बजार धेरै घट्दैन भनेर चाहिँ तपाईको कारोबारीहरूले पनि विश्वास गरिसकेपछि उनीहरू पनि भित्र पसेपछि फेरि कारोबार रकम चाहिँ बढ्छ तर हामीले सोच्नु हुँदैन कि हिजोकै ठाउँमा फेरि 20000 20 अरबकै कारोबार हुन्छ भनेर चाहिँ अहिले सोच्ने अवस्था चाहिँ छैन होला आज 5 6 अरबको कारोबार भइसकेका छ भने फेरि तपाईको कारोबारीहरू जो अल्पकालीन कारोबारहरू गर्छन् उनीहरू फेरि भित्र छिरे भने तपाईको 9 10 अरबको कारोबार हुनलाई चाहिँ सामान्य नै मान्नु पर्छ अब अहिले यो साधारण अवस्थामा 20 अरबको चाहिँ हामीले अपेक्षा गर्नु हुँदैन जस्तो अहिले बजारमा एक थरी विश्लेषण के पनि छ भने अहिले इभन ठूला लगानीकर्ताहरू पनि पर्खर हेरेको स्थितिमा छन् यो बजार कहाँ जान्छ के हुन्छ भन्ने कुरामा उनीहरूलाई पनि अलिकति कन्फ्युजनै छ जसका कारण उनीहरू पनि आँटिरहेका छैनन् जसका कारण बजार अलिकति माथि जान चाहिँ समय लागिरहेको हो भन्ने खालको विश्लेषण पनि छ नि यसमा चाहिँ म अलिकति विमति जनाएँ मेरो विचारमा तपाईँको कोही वर्किङ क्यापिटल लिएर कुनै पसेको व्यापारी थियो भने उसले अब आफ्नो उद्योग धन्दा सञ्चालन गर्नु पऱ्यो उसले बेचेर लिएर गयो होला बाँकी जो ठुला लगानीकर्ता सेयर बजारमै लगानी गर्छन् सेयर बजारमै खेल्छन् उनीहरूले तपाईँको प्रफिट बुक गरेर ठुलो पैसा अहिले निकालेका छैनन् बरु म त भन्छु अहिले सबैभन्दा बढी होल्ड या त तपाईँको इन्भेस्टरका रूपमा जो नयाँ लगानीकर्ता छिरेका छन् उनीहरूको 100% लगानी छ र धेरै
धेरै ठुलो लगानी चाहिँ अहिले बरु ठुला लगानीकर्ताकै छ उनीहरूले बेचेर प्रॉफिट बुक गरेर उनीहरू निस्किन भ्याएका छैनन् अहिले तपाईले भने जस्तो प्रॉफिट बुक गरेर निस्केका भनेका चाहिँ तपाईको मध्यम स्तरका जो कारोबारीहरू छन् जो मध्यम स्तरका खेलाडीहरू छन् बरु उनीहरूले चाहिँ एकपटक प्रॉफिट बुक गरेर उनीहरू चाहिँ त्यो पर्खिँदै छन् ठुला लगानीकर्ता सबै बेचेर निस्केकोमा म चाहिँ सहमत छैन जस्तो अहिले धेरै लगानीकर्ताहरूले प्रश्न सोधिरहनु भएको छ कि अब यो फाइनान्समा मेरो ठुलो लगानी छ वा मेरो भएको लगानी मध्ये अधिकांश हिस्सा फाइनान्स र हाइड्रोमा छ अब स्टप लस गरौँ भने तिनै हाइड्रोहरूले ठाउँको ठाउँ सर्किट हानिरहेछन् त्यही फाइनेन्स पनि कतिपय फाइनेन्सहरूले हिजो अस्ति पनि सर्किट हाने अब होइन राखौँ भने के हो भने जस्तो छ नि यसलाई चाहिँ कसरी हेर्नु भएको छ होइन अब के हुन्छ भने कमजोर वित्तीय सूचकाङ्कहरू भएका कम्पनीहरूमा तपाईँको ट्रेड गर्न अब यो त तपाईँको प्रतिफल खानको लागि त यस्ता कम्पनीमा लगानी गरिँदैनन् यो त विशुद्ध ट्रेडिङको लागि हो र तपाईँको अल्पकालमा चाहिँ तपाईँको पुँजीगत लाभ लिनको लागि यस्ता कम्पनीहरू किन्ने हो अझ भनौँ न तपाईँको कस्तो भने खेती त तपाईँको विषालु सर्पको पनि खेती त हुन्छ नि होइन विषालु सर्पको खेती गरेर मान्छेले पैसा कमाएका छैनन् र कमाएको छ नि त तपाईँको विषालु सर्प पालेर त्यसबाट चाहिँ विष निकालेर अनि त्यो चाहिँ एन्टी भ्याक्सिनमा प्रयोग भएर त्यहाँबाट पनि त मान्छेले पैसा त कमाइरहेका छन् तर के छ भने सर्प पाल्नको लागि तपाईँको अनुभव पनि त्यही अनुसारको चाहियो र जोखिम पनि त्यही अनुसारको हुन्छ सर्पले ठुँगेर मान्छे मर्दैन र तर पनि खेती त गरेको छ नि त हो तपाईँ यसैसँग तुलना गर्न सक्नुहुन्छ तपाईँको कमजोर वित्तीय सूचकाङ्कका बावजुद तपाईँको हाइड्रो पावर र फाइनेन्स कम्पनीहरूमा मान्छेले भनकै राम्रो आम्दानी गरे त्यही अनुसार तपाईँको अधिकांश कमजोर हाइड्रो पावर र फाइनेन्स कम्पनीहरूको मूल्य त मैले 30-35% बढी घटेको पनि देखेँ र अस्ति बााउन्स ब्याक भएर सर्किट लागेको पनि देखियो यसलाई तपाईँ यसरी हामीले व्याख्या गर्न सक्छौँ कि तपाईँको यस्ता कमजोर हाइड्रो पावर र फाइनेन्स कम्पनीहरूमा कमाइको पनि उत्तिकै अवसर छ सर्ट टर्म क्यापिटल गेन खानको लागि र तपाईँको यसमा नोक्सानमा जाने सम्भावना पनि उत्तिकै प्रचुर छ त्यही भएर यसलाई अब सिधासिधी भनौँ न हाम्रो एउटा उखान छ नि जाने माल नजाने काल भन्छन् नि यसलाई त्यही भन्न सकिन्छ जानेर खेल्न सके यसबाट प्रशस्त आम्दानी गर्न सकिन्छ जानेन भने यसमा सम्पत्ति डुबाउन सकिन्छ जस्तो हाम्रा अघिल्ला श्रृङ्खलाहरूमा आज हामी 11 श्रृङ्खलामा छौँ योभन्दा अगाडि पनि हामीले विभिन्न धितोपत्र बोर्डले सुधार गर्नुपर्ने कुराहरूका बारेमा पनि बहस गरेका थियौँ र यो बहसका क्रममा तपाईँले जुन एओएन हटाउनु पर्ने कुरादेखि लिएर यो प्री ओपनिङको मार्जिन घट्नुपर्छ वा तपाईँले तोकेर 2% बढी हुनुहुँदैन भन्ने हिसाबले पनि कुरा गर्नुभएको थियो धेरै लगानीकर्ताहरूले प्रश्न सोध्नु भएको छ काकाले जे जे भन्नुहुन्छ ठ्याक ठ्याकी धितोपत्र बोर्डले गर्दिन लागेको छ यो चाहिँ अझ सुधार गर्नुपर्ने कुराहरू के छन् पनि भनिदिनु पऱ्यो अनि काकाको यसमा टिप्पणी के छ भनेर पनि सोधिदिनु पऱ्यो भन्नुभएको छ यस्तो राम्रो काम गरेको त जसले राम्रो काम गर्छ त्यसको हामीले खुला हृदयले स्वागत गर्नुपर्छ मैले त धितोपत्र बोर्डले तपाईँले 2 कुरा उकाउनु भयो मैले त तेस्रो कुरो 3 कुरा अहिले धितोपत्र बोर्डले राम्रो गरेको छ भन्छु 51 जुन कम्पनीको सूचीमा हाम्रो बिमती छ सूची निकालेको तरिकामा हाम्रो बिमती छ तर पनि तपाईँको 3000 माथि बजार जाँदाखेरि कमजोर वित्तीय सूचकाङ्क भएका कम्पनीमा तिमी धेरै नहोस् औस्यौ तिमी डुब्छौ भनेर जुन धितोपत्र बोर्डले भाव त त्यही हो नि त तपाईँको भला 51 कम्पनीको सूचीमा सबै कम्पनीहरू कमजोर थिएनन् होइन सबै कम्पनीहरू कर्नरिङ भएका थिएनन् सबै कमजोर कम्पनीहरू त्यो लिस्टमा थिएनन् सबै कर्नरिङ गरिएका कम्पनीहरू त्यो लिस्टमा थिएनन् तर पनि भन्न खोजेको भाव त त्यही हो नि विशेष गरेर कम जानकार र नयाँ लगानीकर्ता तपाईँहरू डुब्न सक्नुहुन्छ कमजोर वित्तीय अवस्था भएका कम्पनीमा होस गरेर लगानी गर्नुहोस् भन्न खोजेको भाव त त्यही हो नि त बाँकी लिस्टका नामका पछाडि हामी नजाउँ भाव राम्रो थियो त्यो भावको पनि हामीले समर्थन गर्नुपर्छ दोस्रो कुरो तपाईँको 5% जुन मूल्यमा आजको दिन पनि चलखेल भइरहेको छ अब नेप्चीले कहिलेदेखि त्यसलाई 2% लागू गर्ने हो लागू गरिसकेको छैन त्यो लागू गरिदियो भने मूल्यमाथि चलखेल गर्ने तपाईँको 5% मूल्यमाथि लगेर ठुलो भोल्युममा तपाईँको सेल प्रेसर देखाइदिने अनि 5% मूल्य घटाएर त्यसको पनि 2% मुनि लगेर सुरुवातमै ठुलो भोल्युम तपाईँको बायरको ठुलो प्रेसर देखाइदिने यो चाहिँ तपाईँ अप्राकृतिक कुराहरूमा चाहिँ धितोपत्र बोर्डले जुन यो निर्देशन दिएको छ यसलाई एकदमै म सकारात्मक रूपमा लिन्छु अनि अर्को एओएनको सम्बन्धमा एओएन तपाईँको अहिले खरिदको मात्रै हटाएको छ बिक्रीको हटाएको छैन बिक्रीतिरको पनि एओएन उहाँहरूले हटाइदिनुपर्छ र अब यो चाहिँ के छ भने आम लगानीकर्ताको चाहिँ यो हितमा गरिएका निर्णय हुन् अब यसबाट त कस्तो हुन्छ भने अब एक किसिम चोरी गर्नु त गैर कानुनी हो होइन चोरी अपराध हो
चोरी माथि सरकारले नियन्त्रण गर्यो भने त तपाईको आम सर्वसाधारणको त हित हुन्छ नि त त्यसमा 99% भन्दा बढी मान्छेको हित हुन्छ भने केही मान्छेको त अहित हुन्छ नि त हैन चोरीबाटै गुजारा गर्ने मान्छेहरू पनि हुन्छन् उनीहरूले त्यसको विरोध गर्छन् हैन अब तर सरकारले के छ भने अब त्यो चोरी माथि गरेको नियन्त्रण मा चाहिँ अब होइन 0.5% 1% चोरहरूले विरोध गरे यो त गर्नु हुनु नहुने रहेछ भनेर बुझ्नु हुँदैन यो एकदमै राम्रो छ अब धितोपत्र बोर्डसँग मेरो जोरदार माग के छ भने मार्केट देशमा भएको खरीद तर्फका अर्डर र बिक्री तर्फका अर्डर आज 5 खरीद तर्फका र 5 बिक्री तर्फका अर्डरहरू देखाइन्छन् र त्यसको कुल योग देखाइन्छ म धितोपत्र बोर्डसँग जोरदार माग गर्दछु कि अबदेखि मार्केट देशमा भएका तपाईको 5 ठाउँमा 10 खरीद अर्डरहरू देखाइयोस् र 10 बिक्री अर्डरहरू देखाइयोस् तर तिनीहरूको तलको कुल योग चाहिँ हटाइदियोस् यसले गर्दाखेरि मार्केटमा धेरै ठुलो चलखेल भइरहेको छ धेरै तल्लो बिन्दुमा खरिद आदेशहरू देखाएर खरिद चाप देखाइदिने र धेरै तल्लो बिन्दुमा बिक्री आदेश ठुलो परिणामको बिक्री आदेश देखाइएर चाहिँ तपाईँको बिक्रीको चाप देखाएर चाहिँ नयाँ लगानीकर्ताहरूलाई चाहिँ भ्रमित पार्ने काम भइरहेको छ धितोपत्र बोर्डले जति सक्दो चाँडो मार्केट डेप्थमा भएको कुल खरिद आदेश र कुल बिक्री आदेशको कलम हटाइदियोस् यसो गर्ने हो भने नयाँ लगानीकर्ताको हित हुनेछ त्यो टोटल हटाइदिँदा के हुन्छ भने अब माथि खरिद चाहिँ तपाईँको 100-200 किताले मुस्किलले 1000 किता पनि खरिद हुन बसेका हुँदैनन् तर 5-7% मुनि चाहिँ तपाईँको कृत्रिम रूपमा चाहिँ तपाईँको लाखौँ कति किता खरिद देखाइदिएको हुन्छ बुझ्नुभएन अब यसबाट तपाईँको नयाँ कम जानकार र नयाँ लगानीकर्ताहरूमा भ्रम सिर्जना हुन्छ त्यो भएकोले गर्दाखेरि बरु 5 बदला 10 ऱ्याङ्क देखाइदियोस् यो त पत्र बोर्डले बिक्री तर्फ पनि बरु 10 देखाइदियोस् खरिद तर्फका पनि बरु 10 देखाइदियोस् त्यसबाट हामी खरिद बिक्रीको निर्णय गर्न सहयोग होला तर त्यो तल जोडेको जुन टोटल छ एमाउन्ट छ नि टोटल सेल्स र टोटल बाइक हो त्यो दुईतिरको योग चाहिँ हटाइदिनु पर्यो त्यो अहिले भएर चाहिँ कसरी चलखेल भइरहेछ वा कस्तो हुन्छ भने नि मानिलिउँ कुनै कम्पनीको मूल्य 500 छ अहिलेको लाटकार एलटिपी चाहिँ 500 भइरहेको छ भने अब खरिद तर्फ के हुन्छ तपाईँको 499 498 495 490 चाहिँ सानो भोल्युम हुन्छ तपाईँको सबै जोड्ने हो भने 1000 किताब 1500 किताब पनि हुँदैन तर तपाईँको टोटल हेर्नुहोस् तल 1.5 लाख किताब देखाइरहेको हुन्छ कहाँ छ त त्यो 1.5 लाख किता बाइकको अर्डर भन्दाखेरि तल ल्याएर चाहिँ तपाईँको 480-485 चाहिँ 4 लाख किता बाइमा राखिदिएको हुन्छ जो चाहिँ हामी देख्न सक्दैनौँ अनि हामीमा के भ्रम सिर्जन अरे बा 4 लाख किता 5 लाख किता बाइमा बसेको रहेछ यो त बढ्छ भन्ने हामीमा एउटा मनोवैज्ञानिक भ्रम पैदा हुन्छ क्या बुझ्नु भएन त्यसले गर्दाखेरि चाहिँ असलमा किन्ने मान्छे चाहिँ छैनन् तल अब त्यो कसैले चाहिँ त्यो सप्लाई दिँदै घट्दै आयो र तपाईँको त्यो कम्पनीको 500 मूल्य बिस्तारै 488 आइपुग्यो भने अब त्यो 485 राखेको छ नि त्यसलाई 480 मुनि झारिदिन्छ त्यो 4 लाख कितालाई फेरि भनेको चाहिँ यो नयाँ र नबुझ्ने कम जानकार मान्छेहरूलाई चाहिँ भ्रममा पार्नलाई त्यसरी राखिदिएको छ बिल्कुल खरिदतर्फ बिक्रीतर्फ पनि यस्तै हुन्छ तपाईँको विक्रेताहरू चाहिँ 500 छ भने विक्रेताहरू चाहिँ 510 जानुहोस् मुस्किलले 1000 किताब पनि हुँदैन तर टोटल विक्रेताहरू चाहिँ तपाईँको 1.5 लाख 2 लाख 4 लाख 5 लाख विक्रेताहरू हुन्छन् त्यो चाहिँ डमी देखाइदिएको हुन्छ बुझ्नु भएन तल राखिदिएको हुन्छ त्यहाँ पुग्न आँट्यो कि उनीहरूले फेरि सारिदिन्छन् अथवा हटाइदिन्छन् भने चाहिँ यसले भ्रम सिर्जना गरेको छ तपाईँको मार्केट डेस्कको दुवैतर्फको टोटल चाहिँ धितोपत्र बोर्डले हटाइदिनुपर्छ प्लस अर्को एउटा मेरो माग छ कि फ्लोर सिटमा आजको दिनमा चाहिँ फ्लोर सिटमा खोलेर हेर्दाखेरि विक्रेता दलाल र क्रेता दलाल दुइटैको दलाल नम्बर लेखिदिएको हुन्छ यसले गर्दा चाहिँ कस्तो भने एउटा ट्रेनको पछाडि कुद्ने एउटा भनौँ न तपाईँको अब ठुलो पैसा भएको हात्ती जस्तो लगानीकर्ताले केही किन्न थाल्यो भने बाँकी पनि सबै त्यसैको पछि कुद्ने बुझ्नु भएन अनि अब एउटा फलानु अब यहाँ एउटा सबैले नर्मली एउटा गेस गरेको हुन्छ फलानु दलाल नम्बरबाट फलानुले कारोबार गर्छ फलानु दलाल नम्बरबाट फलानुले कारोबार गरेको हुन्छ भने हामीलाई नर्मली जानकार हुन्छौँ हामी अनि त्यसपछि त्यो दलाल नम्बरबाट खरिद या बिक्री भएको छ भने त्यो हामी पनि बेचेर भागिदिने अनि खरिद भएको छ भने हामी पनि त्यो किन्ने यसले गर्दाखेरि चाहिँ लगानीकर्तालाई चाहिँ तपाईँको जोखिममा पारेको छ नयाँ तथा कम जानकार लगानीकर्तालाई त्यो भएको कारणले गर्दाखेरि धितोपत्र बोर्डले फ्लोर सिटको दुवैतर्फको खरिदको पनि बिक्री विक्रेता दलाल र खरिद दलाल दुवैतर्फको त्यो नम्बर हटाइदिने हो भने त्यसपछि चाहिँ हामी सही खरिद बिक्रीमा जान सक्छौँ हामीलाई कसैले भ्रममा पार्न सक्दैन अहिले चाहिँ भनौँ न ठुला ठुला खेलाडीहरूले कुन कुनमा कारोबार गर्छन् भन्ने थाहा छ होइन अनि उनीहरूले बेच्यो भने अब हामी पनि बेच्न थाल्छौँ उनीहरूले किन्यो भने हामी पनि किन्न थाल्छौँ त्यो त्यसले गर्दाखेरि चाहिँ हामीलाई मिसगाइड गरिरहेछन् उनीहरू अनि अब कसरी मिसगाइड गरिरहेछन् भने मानिलिनुहोस्
कुनै एउटा दलालको नम्बर छ हैन अब उले ठूलो भोलुममा 4-5 लाख कि त सरासर उठायो हामी पनि किनदिन्छौ त्यसले होल्ड गरेर बसिराछ भने हामी पनि होल्ड गरेर बसिराए हुन्छौ तर उले चाहिँ तपाईको बिक्री गर्नको लागि त्यो ब्रोकरमा अहिले तुरुन्त बन्द गर्न लाउँछ र अर्को ब्रोकरमा खाता खोल्न लाउँछ त्यही डिमैट अकाउन्टबाट र खुइखुइ अर्कोबाट लगेर बेचिदिन्छ त्यसले गर्दाखेरि चाहिँ हामीलाई मिसगाइड गरेर चाहिँ हामी नोक्सानमा परिरहेका छौ त्यही भएर अब धितो पत्र बोर्डले मार्केट डेप्थमा भएको खरीद तथा बिक्री दुवै तर्फको कुल योग हटाइदियोस् र फ्लोर सिटमा भएको दलाल नम्बर हटाइदियोस् यति धितोपत्र बोर्डले गर्दियो भने नयाँ लगानीकर्ताको हितमा काम हुनेछ यो अहिले यो दलाल नम्बरका कारण त धेरैजना गुमराहमा पनि परेका रहेछन् त्यसो भए त हो किन्ने अथवा जस्तै कस्तो भने त्यो ती ठुला खेलाडीहरूले भ्रम सिर्जना गरिदिन्छन् क्या एउटा ब्रोकरबाट ठुलो मात्रामा उठाइदिन थाल्छन् जबकि त्योभन्दा पहिले नै उनीहरूले धेरै उठाइसकेका हुन्छन् हामी पनि ए यो त ठुलो खेलाडीले उठायो अब यसमा कमाइ हुन्छन् हामी पनि किनिदिन्छौँ हामी किन्दै किन्दै माथि जान्छौँ अनि हामीलाई नै फेरि त्यो किनिसकेपछि अर्को दलालबाट खाता खोलेर उसले अर्को दलालबाट हामीलाई नै बेचिरहेको हुन्छ यसरी हामी मुर्गा बनिरहेछौँ यो कुरामा चाहिँ एक त लगानीकर्ताले अहिले नअट्दासम्म पनि ख्याल गर्नु पर्यो अर्को चाहिँ बन्द गर्ने पनि माग गर्नु पर्यो यो यो यी दुईटै यी सबै आजसम्म भएका यी जुन जुन हटाइदिने यी सबै ठुला खेलाडी अथवा ठुला माछाले साना माछाको शिकार गर्नको लागि सहयोगको लागि बनाएका हुन् यिनीहरूलाई तोड्नुपर्छ बिस्तारै भनेको अहिले पनि जस्तो यो नहट्दासम्म वा धितोपत्र बोर्डले यो मागको सुनवाई नगर्दासम्म अब पनि हामीले चाहिँ यो फलानु ब्रोकरबाट चाहिँ एकदम ठुलो किनिएको छ भनेर पछि लाग्नु र बेचिएको छ भनेर बेच्नु चाहिँ ठिक निर्णय भएन किन हामीलाई मुर्गा उल्लु बनाइसकेका छन् एउटाबाट किनेर उनीहरूले त अर्कोमा लगेर बेचिसके हामीलाई नै बेचिसके हामी चाहिँ फलानु नम्बर ब्रोकरसँग त यति होल्डिङ छ 4 लाख किता छ 5 लाख किता छ किनौँ यसले बेच्दाखेरि बेचौँला यसले बढाउँछ पके भनेर हामी नै किनिरहेको हुन्छौँ दोस्रो तेस्रो दिन गएर उसले अर्को ब्रोकरमा लगेर हामीलाई नै बेचिरहेको हुन्छ अनि कम्पनीको मूल्य घट्छ त्यो हिसाबले चाहिँ उल्टै चाहिँ ठुलाले सानालाई मुर्गा बनाइरहेछन् त्यो भएको कारणले गर्दाखेरि बरु त्यो खरिद फ्लोर सिटको खरिद दलाल नम्बर र बिक्री दलाल नम्बरको दुईतिरको त्यो हटाइयोस् यति गरिदियो भने हाम्रो भ्रम हराउँछ जस्तो केही दिन अगाडि नेपालको सेयर बजारमा देखिएको एउटा अनौठो दृश्य पनि थियो यो नेपाल इन्सुरेन्सको सेयर कारोबार चाहिँ नियम भन्दा विपरीत गएर भयो भनेर यो खास कतिपय दर्शकले चाहिँ यो के भएको हो भन्ने नै बुझिएन काकाले बुझाइदिनु पर्यो भन्नुभएको छ भने कतिपयले त यो खुलेआम रूपमा चाहिँ बदमासी भएन र भनेर दुई खालको प्रश्न सोध्नु भएको छ अब यस्तो यसमा यसरी हेरौँ अब एनआइसिएलमा उहाँले भन्न खोज्नुभएको एनआइसिएल कम्पनीको अहिले मूल्यवृद्धि अत्याधिक मूल्यवृद्धि भएको छ यो मूल्यवृद्धि नै एउटा अनौठो घटना हो तपाईँको अहिले एनआइसिएलमा त्यस्तो केही पनि जादु भएको छैन कि त्यो ठाउँबाट अहिले लगभग अस्ति एक दिन त झन् 1300 मूल्य पुगेको थियो यो बिल्कुल तपाईँको कर्नरिङ गरेर त्यहाँ पुर्याइएको एउटा यो भ्रम एउटा यो कुरो फ्याक्ट हामीले बुझ्नुपर्छ दोस्रो कुरो के छ भने यसमा चाहिँ तपाईँको ठुलो भोल्युममा चाहिँ तपाईँको उठाउने अनि फेरि ठुलो भोल्युममा अर्को ब्रोकरमा लगेर फाल्ने यो खेल खेलिराखिएको छ यसमा अनि त्यसपछि एउटा प्रविधि जुन एमकेटी भन्ने एउटा सिस्टम छ हाम्रो टिएमएसमा हामी युज गर्न सक्छौँ कि तपाईँको खरिद गर्दाखेरि पनि तपाईँको कति किता तपाईँलाई चाहिने हो तपाईँले सिधै एमकेटीमा गएर ओके गरिदिएपछि तपाईँले रेट लेखिराख्नु पर्दैन तपाईँलाई पुग्ने भोल्युम बराबर जहाँ जहाँ छ त्यो सबै तपाईँको खरिद गर्नु छ भने पनि खरिद हुन्छ बिक्री गर्नु छ भने पनि तपाईँको बिक्री हुन्छ अनि यो एउटा सिस्टम छ यसले चाहिँ तपाईँको यो 2% जुन अहिलेको स्ल्याब छ तलमाथि जाने यो स्ल्याबको मान्यतालाई चाहिँ यसले मान्दो रहेन रहेछ यो एमकेटीमा गएर तपाईँको खरिद आदेश अथवा बिक्री आदेश हाल्दाखेरि चाहिँ तपाईँको यो 2% तलमाथिको मान्दो रहन्छ यही प्रविधिको दुरुपयोग गरेर त्यो एनआइसिएलमा खेल खेलिएको हो जसरी एउटा समूहले उठाउँदै तपाईँको 1100 झन्डै 1300 पुर्याएर एक दिनमै पोजिटिभ सर्किट लगाउन आँटेको थियो त्यसै गरी नेगेटिभ सर्किटबाट पनि अझ माइनसमा आयो यो प्रविधिको अब सदुपयोग भनौँ अथवा दुरुपयोग भनौँ तर प्रविधिले दिएको नियमअनुसार नै भएको रहेछ भनेको यो लुपहोललाई टेकेर बस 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 गरिएको यो चाहिँ मतलब गर्नै नहुने वा हुनै नहुने कुरा बदमासी भएको चाहिँ होइन बदमासी भएको होइन प्रविधिकोमा अहिलेको नेप्स वाइकोले दिएको सिस्टमको प्रविधिको सदुपयोग भनौँ अथवा दुरुपयोग भनौँ भएर यो यस्तो यो प्रविधि र नियम बिचमा पनि कतै न कतै कन्ट्राडिक्सन चाहिँ रहेछ रहेछ हाम्रो संविधानमा पनि यस्ता बारम्बार देखिन्छ नि त होइन ऊ यस्तै रहेछ यसमा पनि भनेको यो एकातिर 2%भन्दा तलमाथि हुनु हुँदैन भन्छ प्रविधिले होइन तपाईँको खरिद होस् अथवा बिक्री होस् 2%भन्दा तलमाथिको खरिद बिक्री हुनु हुँदैन भनेर एकातिर भन्छ अर्कोतिर एमकिटीमा गएपछि चाहिँ तपाईँको भयभरको स्वर सार जहाँसम्मको पनि सबै तानिँदो रहेछ
भनेपछि यो कुरा पनि मिलाउनु पर्ने चाहिँ देखियो अब केमा प्राथमिकता दिने अब होइन एमकेटीको प्राथमिकता हो भने 2% गौणा राखिदिनु पर्यो 2% को प्राथमिकता हो भने त्यो एमकेटीलाई 2% नमाग्ने गरेको अवस्थामा लगिदिनु पर्यो दुईटै त कसरी युज हुन सक्छन् त्यो म पनि भन्न सक्दिन एकजना लगानीकर्ताले सोध्नु भएको छ यो नयाँ लगानीकर्तालाई एउटा बुलिस बजार त क ख ग सिक्ने पाठ जस्तो मात्र भयो इभन मेरा हकमा पनि त्यो भयो भन्नुभएको छ नाफा बुक गर्न जानिएन मलाई मात्र यस्तो भएको हो कि धेरैलाई यस्तो भएको हो अब बियरिस बजार पर्खनु ठिक हुन्छ कि यो बुलमै कमाउने के सूत्र होला भनेर सोध्नु भएको छ उहाँको प्रश्न अपुरो भयो एउटा बुलिस बजारको पनि एउटा चरणमा मात्रै उहाँ हुनुहुन्छ त्यही चरणले उहाँले पाठ सिकेँ भन्नुभयो नि अनुभव सिकेँ भन्नुभयो नि कहग भन्नु खोज्नुभएको त्यसैलाई भन्नुभएको उहाँले कहग सिक्नु भएकै छैन भर्खर क मात्रै सिक्नु भएको छ ख ग ग त पुलिसकै बाँकी छ बुझ्नु भएन तर तपाईँको एउटा बुलिस बजारले लगानीकर्तालाई परिपक्व बनाउँदैन बुझ्नु भएन बुलिस बजार जति सजिलो छ नि त्यति सजिलो बियरिस बजार हुँदैन बुझ्नु भएन बियरिस बजार अत्यन्तै पीडादायक हुन्छ बुलिस बजारमा त तपाईँको यो बुलिस बजार भनेको त त्यो तातो तावामा रोटी सेक्नुहुन्छ तपाईँ ताता तावामा रोटी तताइराख्नु भएको छ भने अर्कोले आएर बेलेर पनि एकछिनमा तताउनु सक्छ तर आगो बालेर तावा राखेर तताएर रोटी पकाउनु चाहिँ बहुत गाह्रो हुन्छ तातो तावामा रोटी पकाउनु चाहिँ सजिलो हुन्छ अहिलेको बुलिस बजारमा पसेर पैसा कमाउनु भनेको चाहिँ तातो तावामा तपाईँको रोटी पकाए जस्तो हो यसमा त उहाँले त उहाँ त एउटा तातो तावामा रोटी पकाउँदै हुनुहुन्थ्यो तपाईँको एकछिन बत्ती गइदिएको मात्रै सम्झिनुहोस् यो तपाईँको 6-7% बजार घटेको छ अरू 1-2% घट्नु कुनै अनौठो कुरो होइन यो त तपाईँको के छ भने तातो तावामा अलिकति एकछिन आगो निभेको अथवा तपाईँको कोइला छँदैछ त्यसलाई तपाईँ तुलना गर्न सक्नुहुन्छ तपाईँको यो बियरिस बजार होइन उहाँले कह ग घ सिकिसक्नु भएको छैन उहाँ भर्खर कमा मात्रै जाँदै हुनुहुन्छ उहाँले तपाईँको बुलिस बजारले मान्छेलाई परिपक्व बनाउँदैन एउटा बुलिस बजार पछि एउटा बियरिस बजारको ट्रेन सकेर अर्को बुली सुरुवात हुँदा बल्ल उहाँले चाहिँ कह ग मैले सिकेँ भन्न सक्नुहुन्छ अहिले कह ग उहाँले सिक्नु भएको छैन यो बुल बजार चाहिँ धेरैजनाको प्रश्न के छ भने अब बुलिस भन्दै थियौँ हामी बिचमा चाहिँ फुलिस भइयो भन्ने खालको पनि धेरैजनाले विश्लेषण गर्नुभएको छ कि यो बिचमा धेरै घट्यो अब यो बुलिस बजार भन्ने बित्तिकै बढेको बढै गर्नुपर्छ भन्ने खालको एउटा भ्रम हो वा चाहिँ बुलिस बजार नै सकिन्छ कि लाग्यो बुलिस बजार बढेको बढै जान्छ भन्ने भ्रम हो कहिले पनि हो हाम्रोमा तपाईँको अपवादको रूपमा भयो म मान्दछु तपाईँको अघिल्लो वर्षको तपाईँको 1100 लगभग 1200 हारिमा बजार अघिल्लो असार 16 गते हुनुपर्छ खुलेको त्यसपछि चाहिँ राम्रो करेक्सन नआइकन बजार आयो लगभग 2021 आएपछि एक दिन माइनस सर्किट लागेको जस्तो लाग्छ मलाई 6% घटेको त्यसपछि त्यस्तो राम ठुलो करेक्सन नभइकन नै आजसम्म आएको छ यो तपाईँको 6-7% करेक्सन भयो अहिले लगभग हप्ता 10 दिनको पिरियडमा फेरि पनि बजार बढिरहेको छ बुलिस बजार सधैँ बढेको बढै जाँदैन र बियरिस बजार पनि सधैँ घटे घटे आउँदैन बुलिस बजार सधैँ बढेको बढै जाने भए त बुलिस बजार तपाईँको एकै वर्षमा सकिहाल्छ नि म अस्तिसम्म म के देखिरहेको थिएँ भने तपाईँको असारको सुरुवातसम्ममा अब कुनै कम्पनीको पनि मूल्य नै घट्दैनन् सबै कम्पनीको बढिरहेछ सबै सेक्टरहरू बढिरहेछन् भला केही धेरै बढे केही थोरै बढे अब यसरी नै बढेर जाने हो भने त अब आजको दिनमा 3000 छ यो 35-36 सय 4000 पनि पुग्न गाह्रो छ यो 35-36 सयमा पुगेर यो बुल कतै यो तपाईँको प्री म्याच्योर्डमै म्याच्योर्ड भएर चाहिँ यो किल हुने हो कि यो बुल भन्ने मलाई डर लागिरहेको थियो जब बजार अहिले अलिकति करेक्सन भयो यो करेक्सन भएपछि त म त बुलको पोइन्ट पनि माथि र बुलको पिरियड पनि माथि देखिरहेको छु जति बजार करेक्सन हुँदै जान्छ अझ लामो समयको यदि करेक्सन अथवा तपाईँको साइडवेजमा बजार गयो भने त बजारको उचाइ र बजार बुलिस बुल हुने समय पनि तपाईँको लम्बिँदै जान्छ यो बजारको लागि राम्रो पक्ष हो भनेको बेला बेलामा ठुलै करेक्सन नै सही बेला बेलामा त्यस्ता खालको करेक्सन भयो भने बजार पनि बुल बजार पनि बलियो हुन्छ बुल बजार म्याचवर्ड हुन्छ तर खोक्लो हुन्छ नि त तपाईँको त्यो जस्तै यी देख्नु भएन 6-8 महिना अगाडि वर्ष दिन अगाडि पसेको मान्छे आज 6% बजार घट्दाखेरि आत्तिएर तपाईँको रुवावासी जस्तै भइरहेको छ तपाईँको यस्तो हुनुपर्ने हो त भोलिको दिनमा गएर त बजार तपाईँको 30-40% 50% बजार झर्न सक्छ अन्त बजार त टोटल नेप्से नझर्ला तपाईँको सर्टेन कम्पनीको मूल्य झर्दैन र तपाईँको हामीले देखेको छैनौँ अघिल्लो बियरिस बजारमा अघिल्लो बुलमा भएको मूल्यभन्दा तपाईँको 80-90% मूल्य तल झरेर बसेर पनि मान्छे होल्डिङ गरेर बसिरहेका सो कम्पनी तपाईँको होल्ड गरेर बसेका मान्छेहरू छन् उनीहरूको मर्म उहाँहरूले बुझ्नुहोस् त आज उहाँहरू त के गर्दै हुनुहुन्छ भने तपाईँको मजाले पैसा पनि कमाउनु भएको छ छाप्नु भएको छ बजार 3000 पुग्यो 7% झर्दाखेरि होला कसैको 10-20% पोर्टफोलियो घट्यो होला कसैको धेरै जोखिम मोलेर चाहिँ तपाईँको हाइड्रो पावर र फाइनेन्स कम्पनीमा मात्रै हाल्नु भएको थियो भने 30-35% घट्यो होला अब तर घट्यो भनेर अब घटे पनि त जाँदैन नि एउटा कुरो के छ भने यो बुलिस बजार हो बुलिस बजार भनेर सधैँ बढ्दैन पनि अघि पनि हामीले कुरा गरिसक्यौँ बियरिस बजारमा पनि यदि बियरिस बजारै सुरु भएको हो
भए पनि बिएनसी बजारमा बजार घटेको घटै जाने होइन. बिएनसी बजारमा पनि हरेक तपाईँको टेम्पोररी बुलहरू आउँछन्. बुलिस बजारमा पनि हरेक टेम्पोररी बियर आउँछ. अथवा हामी त्यसलाई मार्केट करेक्सन भन्छौँ. यस्तो करेक्सनहरू भइरहेको छ. भोलि योभन्दा ठुलो करेक्सन भए पनि बजार चाहिँ फेरि पनि माथि नै जान्छ. बजार बुलिसमै छ. यति चाहिँ उहाँले ढुकाउनुपर्छ. भनेको यो आत्तिहाल्नुपर्ने घटाइ चाहिँ हुँदै होइन. हो यति मात्रै हो कि यस्ता तपाईँको उतार चढावहरूमा चाहिँ अब अनुभवी ट्रेडर्सहरूले चाहिँ चढेर माथि गएको बेलामा बिक्री गरेर अलिक तल आएर किन्ने गर्दाखेरि उहाँहरूले छुट्टै एउटा आनन्द छुट्टै एउटा नाफा कमाउन सक्नुहुन्छ. होइन, यो चाहिँ पुँजी बजारको सुन्दरता पनि हो. नयाँ खेलाडीहरूको चाहिँ कस्तो देख्छु भने म एकदम बजार बढेको बेला चाहिँ माथिएर तपाईँको 10% सर्किट माथि गएर पनि किनिदिने. बजार अलिकति करेक्सनबाट तल झरो भने सुरुमै चाहिँ नबेच्ने, फेरि बढिहाल्छ नि भनेर. अनि जब बजार चाहिँ तल्लो त्यो टेम्पोररी के अरे टपमा चाहिँ जब तल तल आएर चाहिँ अब चाहिँ बजार यहाँभन्दा घट्दैन है भन्ने ठाउँमा आएर अनि चाहिँ उहाँहरू बेचिदिनुहुन्छ तपाईँको प्यानिक भएर. यो एकदमै नयाँ लगानीकर्ताहरूले यो बानीमा सुधार गर्नुपर्छ. जस्तै अस्ति 2800 बडा बजार तल झऱ्यो नि 2785 झर्दाखेरि उहाँ नयाँ लगानीकर्ताहरूले यति हुरुर बेचिदिनु भयो नि. अनुभवीहरूले सट्टै त्यो सेयर किनेर बस्दिनु भयो. भनेको यहाँ विगत लामो समयदेखि हामीले कुराकानी गरिरहेकै चिज समस्या छ. किन बढ्दाखेरि किन्ने, 3000 पुग्दा नबेच्ने किन्ने, अनि 2700 पुगेपछि 2800 तल झरेपछि नकिन्ने बेच्ने. यसै कारणले गर्दाखेरि नयाँ लगानीकर्ता डुब्ने भनेकै यही कारणले गर्दाखेरि. जस्तो एकजना लगानीकर्ताले सोध्नु भएको छ, यो काकाले पनि अघिल्ला श्रृङ्खलाहरूमा विशेष गरी विकास ब्याङ्क वा वाणिज्य ब्याङ्क एकदम सुरक्षित छ भन्नुभएको थियो. निर्मल प्रधानले पनि अर्थ सरकारमा दिएको एक अन्तर्वार्तामा सेफ ब्याङ्कहरूको नामै किटेर पनि एकदम सुरक्षित छन् भन्नुभएको थियो. त्यो बेला ब्याङ्कहरू किनेको भए राम्रै हुने रहेछ. ऊ बेला कुरा नसुनेर हाइड्रोतिर लागि यो अहिले तनाव भएको छ. काका र निर्मल सरले भनेका कुरामा बल्ल म चेत्दैछु. अब चाहिँ साँच्चै यो बजार अलिकति करेक्सन पनि भइरहेछ. अब चाहिँ ब्याङ्कहरू सुरक्षित छन् कि छैनन् फेरि भनिदिनु पऱ्यो भनेर. ब्याङ्कहरू सधैँ सुरक्षित छन्. आजको दिनमा सबै कमर्सियल ब्याङ्कहरू सुरक्षित छन्. विकास ब्याङ्क पनि राष्ट्रिय स्तरका लगभग सबै विकास ब्याङ्कहरू सुरक्षित छन्. हो, तपाईँको बजार बुलिस हुँदाखेरि पनि तपाईँको अन्य कमजोर क्षेत्रका समूहका कम्पनीहरू जस्तो अब हाइड्रो पावर फाइनेन्स कम्पनी जस्तो तिनीहरूले नाफा दिन सकेनन् ब्याङ्कहरूले. तर के छ भने घट्दाखेरि घटेनन् पनि नि त. त्यो कुरो चाहिँ सत्य कुरो हो. आजको दिनमा पनि सबैभन्दा सुरक्षित ब्याङ्कहरू नै छन् र राष्ट्रिय स्तरका विकास ब्याङ्कहरू छन्. तर के छ भने टेम अल्पकालका लागि फाइदा लिनको लागि चाहिँ अघि पनि हामीले चर्चा गऱ्यौँ यो सर्पको खेती, विषालु सर्पको खेती र तपाईँको हाइड्रो पावर र फाइनेन्स कम्पनीहरू उस्तै हुन्. मतलब दस्यो भने मरिन्छ, तर विष निकालेर राम्ररी चाहिँ अनुभव भएर सर्प पालेर विष निकालेर बेच्यो भने चाहिँ बहुत बहुमूल्य मूल्यमा बिक्छ र धेरै पैसा कमाइन्छ विषालु सर्पको खेती गरेर पनि. त्यस्तै तपाईँको हाइड्रो पावर र फाइनेन्स कम्पनी पनि तपाईँको घटेको बेला किनेर चाहिँ जोखिम मोलेर राख्न सक्यो भने राम्रो नाफा पनि आउँछ, नसोचेको नाफा आउँछ. तर कि महँगोमा गएर किन्यो र पछि घटेको बेला बेच्नु पऱ्यो भने चाहिँ तपाईँको सत्यानाश हुन्छ. यो नयाँ लगानीकर्ताहरूले चाहिँ सर्प पाल्ने काम गर्दा नगर्दा नै ठिक. अब धेरै लगानीकर्ताहरू के भन्नुहुन्छ भने म त त्यसै पनि बजारमा छिर्ने बित्तिकै म धेरै अनुभवी छु, म यस्ता मुला सर्प त म दायाँ हातको खेल हो, म पाल्छु उहाँहरू भन्नुहुन्छ. एक दुईपटक उहाँहरू सफल पनि हुनुहुन्छ. धेरै लगानीकर्ताहरू यो पटक चेत्नुभयो होला. फेरि पनि त्यही ठाउँमा पुग्न सक्छन् ती कमजोर हाइड्रो पावर र फाइनेन्स कम्पनीहरूको मूल्य. फेरि पनि अर्कोपटक झर्दा यस्तै हुन्छ. उहाँहरूले यो कुरोमाथि विचार गर्नु. यो ब्याङ्क बढेन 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 भन्दै गर्दाखेरि एउटा कुरा के पनि देखिएछ भने केही समय अगाडिको ब्याङ्कको मूल्य र आजको ब्याङ्कको मूल्य हेर्दाखेरि एकदम राम्रैसँग बढेको देखिएको छ. अझ हाम्रो कार्यक्रममा निर्मल प्रधानले भन्नुभएका ब्याङ्कहरूकै उदाहरण लिने हो भने पनि आज त्यो बेलाको लक्ष्मी ब्याङ्क र आजको लक्ष्मी ब्याङ्क वा त्यो बेलाको कुनै ब्याङ्क र आजको कुनै ब्याङ्क त राम्रै बढेका पनि रहेछन् नि है. यो लगानीकर्ताहरूले नदेखेको पाटो हो वा नबुझेको कुरा हो के हो? कसरी नबढे भन्नु तपाईँको आजभन्दा ठ्याक्कै एक वर्ष अगाडि लक्ष्मी ब्याङ्क मैले 195 रुपियाँ बेचेँ जस्तो लाग्छ. आज अस्ति 437 पुग्यो. आजको दिनमा पनि 400 हाराहारीमा छ. दुई गुणा त बढेको रहेछ त एक वर्षमा 100% बढ्नु भनेको नबढेको भन्नु मिल्छ. र अझ कतिपय ब्याङ्कहरू त त्योभन्दा बढी प्रतिशतले बढेका छन्. तपाईँको अघिल्लो बियरिस बजारमा 175 कारोबार भएको थियो प्रभु ब्याङ्क. अस्ति 500 माथि गएको होइन प्रभु ब्याङ्कको मूल्य. तपाईँको 175 हिसाबले हेर्नु त झन् तपाईँको 300% बढ्यो. नबढेको भन्नु मिल्छ र होला. केही ब्याङ्कहरू पहिला नै ओभर भ्यालुड थिए र केही ब्याङ्कहरूले पर्फर्मेन्स राम्रो दिन सकेनन्. त्यो कारणले गर्दाखेरि केही ब्याङ्कहरू
40% ले मात्रै बढ्यो होला तर के छ भने समग्रमा बैंक पनि बढेका छन् तर अन्य समूहको तुलनामा कम बढेका हुन् बैंकको सप्लाई धेरै हुन्छ यसकारणले बैंकको अरु समूहको जसरी नयाँ खेलाडीहरूले पसेर मूल्यमा तपाईको फ्लक्चुएसन गराउन सक्दैनन् त्यो कारणले गर्दा बैंक धेरै चाहिँ बढ्दैनन् तर बढ्दै नबढेको चाहिँ होइन यसमा म सहमत छैन सो यो 51 वटा कम्पनीको सूची मा परेर पनि कमजोर स्थिति भएर पनि के हाइड्रोहरूले सर्किट हानेको हानेछन् काका यसलाई कसरी बुझ्ने म नयाँ लगानीकर्ता हो यो ठुलाको खेल हो वा के हो बुझिन भन्नुभएको छ अब यस्तो के भने अघि पनि हामीले चर्चा गरिसक्यौँ कमजोर हुनाका बावजुद पनि ठुलो पैसा लगाएर अरबौँ अरब पैसा कुनै एउटा कम्पनीमा लगाइदियो भने तपाईँको ठुला खेलाडीहरूले जस्तोसुकै कमजोर कम्पनीलाई पनि तपाईँको माथि हाइक गरेर लान सक्छन् यो आज पनि अस्तिको 51 वटाको सूचीको बावजुद पनि त्यसपछि लगभग 30-35% 40% झरे हाइड्रो पावर फाइनेन्स कम्पनीहरू र फेरि बाउन्स अघि पनि हामीले छलफल गरिसक्यौँ तपाईँको घटेपछि घटेको घटै जाँदैन क्या र अब अहिले बाउन्स ब्याक घर आयो भनेर अस्तिकै मूल्यमा फेरि पुग्छ भन्ने ग्यारेन्टी पनि छैन किनभने ठुला लगानीकर्ताहरू ती कम्पनीहरूमा फसेका छन् सर्टेन 30-35% झरिसकेपछि त उनीहरूले फेरि उठाए त्यही कम्पनी फेरि बढाएर अलिकति माथि लान्छन् उहाँहरू जोसिएर आउनुहुन्छ तिन कम्पनीहरू किन्नलाई अनि ठुला लगानीकर्ताले जो पुरानो होल्ड छ बिस्तारै उहाँहरूलाई फेरि फालिदिनुहुन्छ फेरि मूल्य घट्छ फेरि तानेर लानुहुन्छ घट्ने क्रम पनि कुनै पनि कम्पनीको चाहे समग्र नेप्सेको होस् चाहे कुनै कम्पनीको मूल्य होस् तपाईँको घट्ने घट्न थालेपछि घटेको घटै जाने र बढ्न थालेपछि बढेको बढे जाने हुँदैन बिचमा बढेपछि करेक्सन आउनु र घटेपछि फेरि बढेर जानु यो सामान्य कुरा जस्तो एकजना लगानीकर्ताले सोध्नु भएको छ यो धितोपत्र बोर्डले 51 वटा कम्पनीको सूची निस्किसकेपछि मेरो पोर्टफोलियो चाहिँ झन्डै आधा नै भइसक्यो होइन आधा भनेको लगभग 50% घटिसक्यो भन्नुभएको छ उहाँले चाहिँ यसको कारण चाहिँ के पनि थियो भने बजारमा रिस्की भनिएका सेयरहरू नै मेरो त्यो पोर्टफोलियोमा अलिक बढी थिए अब स्टप लस गर्दा ठिक होला कि केही कुरेर साउँसाउ आएपछि बेचिदिँदा हुन्छ भनेर एउटा प्रश्न सोध्नु भएको छ सँगै उहाँले मलाई एउटा यस्तो उपाय पनि सिकाइदिनु पर्यो कति प्रतिशत घटेपछि स्टप लस तिर जाने वा कति पर्सेन्ट बढिसकेपछि बेच्ने यसको सूत्र के हुन्छ बताइदिनु पऱ्यो भनेर दुईवटा प्रश्न सोध्नु एउटा त उहाँले उहाँको पहिलो प्रश्न उहाँले सबै एक किसिम अब मैले भन्दाखेरि धेरै साथीहरू रिसाउनुहुन्छ म त्यस्ता कम्पनीहरूलाई पत्रु कम्पनी भन्छु होइन उहाँको लगानी सबै पत्रु कम्पनीमा रहेछ होइन अब पहिला बढ्दाखेरि पनि उहाँको कम्पनी त्यसैगरी बढेको ती पत्रुहरू तपाईँको 300%सम्मले बढ्यो त्यो 1.5 महिना 2 महिनाको निषेधाज्ञाको पिरियडमा 300% बढेका कम्पनी उहाँले किन्नुभएको थियो सायद उहाँ अलिक माथिल्लो बिन्दुमा उहाँ पर्नुभयो होला किन्ने होइन त्यस कारणले गर्दा घट्दा पनि तिनी कम्पनी घट्यो झन् झन् 30-35% अब 300% बढेको कम्पनी 30-35% घट्यो भन्दाखेरि कति घट्यो भन्नु अब त्यसलाई बढेको चाहिँ 300% छ त्यो भएकोले गर्दाखेरि 30-35% झर्दाखेरि त्यसरी आत्तिनुपर्ने गरेको झराइ होइन ती कम्पनीका लागि उहाँको त ठुलो नोक्सान भयो तर पनि के छ भने त्यो अब या त उहाँले त्यो मूल्यमा किन्नै हुँदैन थियो किनिसकेपछि तपाईँको 4-5% 5-7% मूल्य झर्ने बित्तिकै उहाँले स्टप लस गरेर निस्किन सक्नु पर्थ्यो त्यो पनि सक्नु भएन भने अब अहिले आएर 30-35% घटिसकेपछि उहाँले स्टप लस गर्ने होइन अघि मैले भनिसकेँ घटेपछि घटे घटै जाँदैन ती कम्पनीको मूल्य पनि पटक पटक खेलाडी पनि फसेका छन् उनीहरूले त्यसलाई बाउन्स ब्याक गराएर माथि लान्छन् हो बाउन्स ब्याक गराएर माथि लाँदाखेरि उहाँको लागतको छेउछाउ पुग्न आँटो भने चाहिँ होइन म अब त यो त बढेर आयो अब त यसको फेरि म नाफा खाएर मात्रै बेच्ने हो नि भनेर पालेर राख्नुभयो भने उहाँ डुब्नुहुन्छ उहाँको लगानी हो अब जस्तै उहाँले किनेको कम्पनीमा 30-35-40% घट्न थालेपछि पत्रु नै भए पनि उहाँले पनि किन्ने अनि किनेपछि 10-20% 25% खेलाडीले बढाउँछन् नि त्यति बेर उहाँको पनि त एभरेजमा कि तल किनेको उहाँको पनि बढेर आयो एभरेज कस्तो उहाँको पनि कम भयो नि हो अनि एभरेजको सामा लगभग आउन आँटो भने अनि त्यसपछि एकपटक फेरि बेचिदिने जे जति छ बेचिदिने फेरि घट्छ फेरि किन्ने फेरि तपाईँको एउटा माथिल्लो पोइन्टमा फेरि खेलाडीहरू लान्छन् त्यति बेर बेच्ने उहाँले अहिले के डराउनु पर्दैन भने सबै पत्रु कम्पनीहरूमा खेलाडी फसेका छन् त्यो भएकोले गर्दाखेरि उहाँले भने जस्तो 30-35% घटे पनि अब घटै घटै तपाईँको 100 रुपियाँ आउने होइन ती कम्पनी हिजो अस्ति 100 थिए तपाईँको 600-700 पुगे घटेर आज तपाईँको 400 आयो होला अथवा 500 पुगेको कम्पनी घटेर 300 आयो होला फेरि पनि 400-450 खेलाडीले पुर्याउँछन् किन खेलाडी पनि फसेका छन् उहाँ एक्लै फसेको होइन त्यही भएर डराएर घटेको बेला नफाल्नुहोस् निकै घटेपछि किन्नुहोस् एभरेज गर्नुहोस् र तपाईँको 1-2 सर्किट लगाएर माथि गएको बेलामा अनि त्यति बेर फाल्ने गर्नुहोस् उहाँ तपाईँको धेरै नाफा नकमाए पनि ठुलो नोक्सानबाट उहाँ बच्नुहुन्छ एउटा सत्य मैले यहाँनिर रोकिहालेँ काकालाई एउटा सत्य चाहिँ के चाहिँ हो भने ठुला खेलाडी पनि नमजैसँग फसेका छन् हाइड्रो र फाइनेन्समा हो नमजासँग फसेका छन् कस्तो हुन्छ भने हाइड्रो र फाइनेन्समा तपाईँ कम पुँजी भएको कम्पनीमा कमाउनु बहुत सजिलो छ र सानो पुँजी भएको मान्छे
फटफट तपाईको तलाएर किन्नलाई पनि उले एकदम सजिलो छ 2000 किता किन्ने हो तपाईको जस्तै एउटा उदाहरणकै रूपमा लिनु लिउन हैन तपाईको अब जोशी हाइड्रो पावर यही तपाईको निषेधाज्ञा अगाडि 200 भन्दा पनि कम मूल्यमा थियो तपाईको 165 हारारीमा थियो त्यहाँबाट अधिकतम मूल्य 367 पनि 68 सम्म गएको मैले देखेको थिएँ अस्ति घटेर फेरि 250 मा पनि आयो ल हेर्नु फ्लक्चुएसन अ 250 मा किन्ने मान्छेले दुई दिन पछाडि आज 290-91 पनि पुगिसकेको छ हुन सक्छ फेरि तपाईको 300 पनि फेरि नाग्न सक्छ मैले भन्न खोजेको जसले 350 60 मा किनेछ त्यसले 250 मा आएर बेच्ने होइन कि बेच्नु पर्थ्यो 10-20 रुपैयाँ घाटा खाएर बेच्नु पर्थ्यो हो अब उहाँले हिम्मत गर्नु पर्यो 250-55 आएको बेला किन्ने अनि किनेपछि खेलाडीले फेरि माथि लगेर तपाईको 300 को हारारी पुग्छ नि हो उहाँको एभरेज कट निस्क्यो नि हो त्यति बेर गएर उहाँले फाल्न सक्नुहुन्छ क्या यसरी फाल्ने हो त्यस्तो यो एभरेज एभरेजिङ गर्दाखेरि पनि कमजोर कम्पनीमा एभरेज गर्ने कि नगर्ने भन्ने खालको पनि कन्फ्युजन छ नि कमजोर कम्पनी नकिन्ने कमजोर कम्पनी नकिन्ने किनिसक्यो भने त तपाईँको कि त तपाईँको 5-7% 10% भित्रै स्टप लस गरेर निस्किनु पर्यो के छ भने जस्तोसुकै कम्पनी होस् बढेपछि घट्छ घटेपछि बढ्छ नि त 368 पुगेको कम्पनी 250 आयो भने फेरि 300 नाग्ने सम्भावना त हुन्छ नि त हो त्यति बेर चाहिँ आँट गरेर पत्रुनी भयो अब नमुस्नु के अरे उसमा सातु नमुस्नु मुछेपछि खाना नघिनाउनु भन्ने हाम्रो उखान छ नि पहाडतिर जाँदाखेरि सातु बोकेर जाने गरेका थिए अब कजन थाल कचौराहरू प्लेटहरू चम्चा बोकेर त हिँड्दैन त पहाडमा त तपाईँको पोकामा सातु बोकेर हिँड्यो अब तपाईँको कुवाको छेउमा बसेपछि अब केमा सातु मुछ्ने त भन्दाखेरि तपाईँको आफ्नै ओर्नेमा निकालेर सातु मुछ्ने हो अनि सातु मुछिसकेपछि अब खाना चाहिँ घिनमानेर भयो हो त्यही भएर उहाँले किन्नु हुँदैन थियो किन्नुभयो किनेपछि अब तपाईँको कि त तपाईँको 5-7% लस हुँदाखेरि उहाँ फालेर निस्किनु पर्थ्यो अब 30-35-40% लस भइसक्यो अब डराउने होइन त्यति झरिसकेपछि चाहिँ फेरि किनेर एभरेज गरेर माथि पुर्याएर बेच्ने हो यहाँ दोस्रो प्रश्न पनि थियो उहाँको जस्तो यो स्टप लस गर्दाखेरि चाहिँ 5-10% तपाईँले भनिहाल्नुभयो यो बेलामा स्टप लस भयो भने उम्किन्छ भनेर यो बेच्ने बेलामा चाहिँ लगभग कति प्रतिशत नाफा आइसकेपछि चाहिँ बेच्ने भन्ने गर्दाखेरि चाहिँ सहज हुन्छ अब यस्तो कस्तो भने लगानीकर्ताहरू थरी थरीका हुन्छन् होइन इन्भेस्टरहरूलाई तपाईँको 10% नाफा भनेको पनि बहुत कम हो इन्भेस्टरहरूले कमसेकम 5-6 महिना हेरेर लगाएका हुन्छन् हुनु उनीहरूको लागि त कहिलेकाहीँ कम्पनी डबल त्रिबल पनि भएको हुन्छ म तपाईँको मैले नै तपाईँको लगभग पुस मार्कतिर मैले लुम्बिनी विकास ब्याङ्क किन्यौँ यो एकदमै राम्रो कम्पनी छ भनेर मैले साथीहरूलाई भनेको थिएँ आजको मूल्यको हिसाब गर्ने हो भने 215-220 रुपियाँ थियो त्यति बेर कम्पनीको मूल्य अस्ति 700 पनि माथि गयो त्यो कम्पनीको मूल्य भनेपछि अब यदि कसैले होल्ड गरेर बसेछ भने उसले कति नाफा कमायो 300%भन्दा बढी कमायो होइन भनेको इन्भेस्टरको लागि नाफाको कुनै सीमै हुँदैन बुझ्नुभयो होइन इन्भेस्टरले घाटामा सेयर बेच्दैन नाफा आएपछि मात्रै बेच्छ र नाफाको कुनै सीमा हुँदैन तर ट्रेडर्सले चाहिँ नर्मली तपाईँले आज किनेको सेयर खातामा आएपछि पनि के अरे ट्रेडर्सले बेच्ने गर्छन् नर्मली ए धेरै पर्खे एक दिन दुई तिन दिनको ट्रेन्ड हेर्छन् अब यसरी हेर्दाखेरि अब लगातार तपाईँको सर्किटमा नाफा लाग्दै गएको छ भने सर्किट लाग्न बन्द भएपछि अथवा बढ्न छोडेपछि बेच्ने होइन भने नर्मली 10% पनि काफी हुन्छ ट्रेडर्सको लागि तर 10% फाइदा काफी हुन्छ भने खातामा आएपछि ट्रेन्ड बिग्रियो र घट्न थाल्यो भने स्टप लस गरेर पनि भाग्नुपर्छ एकजना लगानीकर्ताले सोध्नु भएको छ यो कोरोनाका कारण होटेल क्षेत्र त थिलथिलो भइरहेको छ तर यो ओएचएल भन्ने कम्पनी बढेको बढै छ कारण के होला काका भन्नुभएको छ हो उहाँको प्रश्न एकदमै सही छ हाम्रो लिस्टेड 3 मात्रै होटल छन् 5-star कम्पनीहरू 3 कम्पनीको व्यापार शून्य जस्तै छ पोहोरको कोभिड सुरु भएको यो टिआरएस ओएचएल र सोल्टी सोल्टी व्यापार शून्य नै त नभनु तर शून्य जस्तै छ 3 घाटामा गएका छन् तर पनि बुलिस बजारमा एउटा के हुन्छ भने कुनै पनि कम्पनीको नाफा इपिएस पी हेरेर मात्रै बुलिस बजारमा लगानीकर्ताले लगानी गर्दैनन् मैले अघि पनि भनिसकेँ कर्नरिङ गरेर जस्तो सुकै पत्रु कम्पनीलाई पनि तपाईँको यहाँ त तपाईँको 1300 गुणासम्म बढाइएका छन् पत्रु कम्पनीहरू भने तपाईँको कतिपय हाइड्रो कम्पनीहरू जसको चाहिँ नेटवर्थ माइनसमा छ इपिएस माइनसमा छ बिजुली बलिया छैन त्यस्ता कम्पनीहरू त तपाईँको 800,000 पुगिसके जसको चाहिँ तपाईँको आजको दिनमा लिक्विडेसनमा गयो भने त्यो 100 रुपियाँको 50 रुपियाँ आउने पनि ठेगान छैन त्यस्ता कम्पनीहरू त तपाईँको 500, 600, 700, 1000 पुगिसक्यो भने अब ओएचएल टिआरएच सोल्टी होटल होइन होला आजको दिनमा घाटामा छन् तर उनीहरूको रिजर्भ छैन आज पनि तपाईँको सोल्टी होटलले र ओरिएन्टल होटलले तपाईँको 10-15% मात्रै लाभांश बोनस सेयर दिने हो भने तपाईँको अझै होटल बन्द गरेर पनि 2 वर्षसम्म दिन सक्छन्
उनीहरुको प्रोपर्टीको भ्यालुएसन गर्नुभएको छ आज लिक्विडेसनमा गयो भने पनि तपाईको साच्चै भन्नु भने ई कम्पनीमा लगाएको पैसा झन्नै झन्नै तपाईको मार्केट प्राइस बराबरको झन्नै झन्नै सँग फिर्ता हुन्छ अनि एस्ता कम्पनीको चाहिँ शेयरको मूल्य बढ्नै नहुने हो र बल आज मसँग छैन होटलको दाम तर पनि तपाईको फाइनान्स र हाइड्रो पावर जसरी बढेका छन् र त्यहाँ जसरी आँखा चिम्लेर पैसा लगाइएको छ त्यो भन्दा सुरक्षित लगानी हो आजको दिनमा होटलको लगानी तर पनि मैले सर्किटका सर्किट माथि गरेर किनेर तपाईको राख्नु यसमा कमाइन्छ भन्न खोजेको होइन तर मैले तुलना गरेर भन्न खोजेको हो आजका दिनमा होटल बन्द छन् घाटामा गएका छन् बन्दै त नबनु खुला भए पनि घाटा बन्द सरह छन् घाटामा गएका छन् तर पनि बुलिस बजारमा ती क्षेत्रमा गरेको लगानी भन्दा चाहिँ यो क्षेत्रमा गरेको लगानी सुरक्षित छ भन्न खोजेको धेरैले यसै बीचमा चाहिँ एकजना लगानीकर्ताले सोध्नु भएको छ धेरैले यो एनएचपिसीलाई एकदम कमजोर भनेको सुन्छु धितोपत्र बोर्डले पनि जोखिमयुक्त नै भनेको छ तर यसको हकप्रद आउने हल्ला पनि छ बोनसको कुरा पनि चर्को छ अहिलेको मूल्यमा चाहिँ माथि गइसक्यो भन्ने कुरा पनि सुनेको छु होइन यो त अझै धेरै माथि जान्छ भन्ने खालका बजारमा बजार हल्लाहरू पनि छन् यो सेयरको बारेमा अलिकति बताइदिनु भए आभारी हुने थिएँ काका भन्नुभएको छ म यो सेयरको विषयमा एउटा छोटो अनुभव पनि सुनौँ मेरो एकजना दाई हुनुहुन्थ्यो त्यति बेर म ट्रेड गर्दिनँ थिएँ धितोपत्र बजारमा गएर यो सेकेन्डरी ट्रेड म आइपिओ गर्थेँ केही सेयरहरू किनिदिन्थेँ छोडिदिन्थेँ म इन्भेस्टर थिएँ वर्षौँसम्म म मूल्य कम्पनीको मूल्य हेर्दिनँ थिएँ त्यो अवस्थामा एकजना मेरो दाइले काठमाडौँमै एउटा घर बेचेर पैसा निकाल्नु भएको थियो र सर्ट टर्ममा यही बुलिस बजारमा चाहिँ धेरै पैसा कमाइन्छ सर्ट टर्ममा अघिल्लो पटकको जुन 1175 बुल थियो नि 1881 भन्दा पनि अघिल्लो पटकको 1175 हाराहारीको बुल थियो नि हो त्यो बुलको बेलामा उहाँले त्यो घर बेच्नुभएको थियो अनि त्यो घर बेचेर अर्को घर किन्नुभन्दा अर्को एसेट्स किन्नुभन्दा बिचमा कसैले उहाँलाई सेयर बजारमा पैसा हाल मालामाल कमाइन्छ भनेर उहाँलाई कसैले आइडिया दियो आइडिया दिएपछि उहाँले गएर ब्रोकरमा खाता खोल्नुभयो के किन्ने त भन्दाखेरि त्यति बेर चल्तीको स्टक चाहिँ तपाईँको नेसनल हाइड्रो पावर रहेछ लगभग 650 लागतमा उहाँले ठुलो पैसा लगाउनु भयो त्यो घर बेचेको पैसा भन्नु भएन त्यसपछि त्यो कम्पनीको हालत के हो तपाईँ हामी सबैलाई थाहा छ त्यो कम्पनी 38 रुपियाँमा झर्यो केही वर्षभित्रमै त्यो कम्पनीको मूल्य 38 रुपियाँमा झर्यो 38 रुपियाँमा झरिसकेपछि अघिल्लो 1881 बुलमा कति पुग्यो एनएचपिसीको मूल्य फेरि बढेर तपाईँको त्यो 72 सालको म अहिले पनि मलाई झल्झली सम्झना छ 72 साल तपाईँको माघ फागुन लागेपछि अब यसको मूल्यमा तेजी आउन थाल्यो तपाईँको 150 175 200 पुग्यो 200 पुगेपछि त लु एनएचपिसीले त 10% घोषणै गर्न लाग्यो अरे बोनस बोनस 10% घोषणै गर्न लाग्यो अरे ल साथी किन है बोनस कहाँ खाइन्छ मालामाल कमाइन्छ 500 पुग्छ यो भनेको मलाई आज पनि झल्झली याद छ आजभन्दा तपाईँको 72 साल भनेपछि आजभन्दा 5 वर्ष अगाडिको कुरो हो ए साधारण सभा पनि बोलायो 10% त ग्यारेन्टी बोनस दिँदैछ भनेर त्यति बेर पनि भन्थे त्यसपछि यो कम्पनीको मूल्य बिस्तारै मलाई लाग्छ 230 देखि 40 को मूल्यमा 38 रुपियाँ झरेको कम्पनीको मूल्य यस्तै हल्लाहरू चलाएर यसै गरी बोनस दिन्छ ए कम्पनी मालामाल हुँदैछ भनेर हल्ला चलाएर 230 देखि 40 कति पुग्यो यो कम्पनीको मूल्य त्यसपछि बुल बजार सकियो त्यसपछि यो कम्पनीको मूल्य घट्न सुरु भयो मलाई लाग्छ सायद आजसम्म पनि यो कम्पनीको साधारण सभा कहिले पनि बस्न सकेको छैन पटक पटक साधारण सभा आह्वान हुन्छ हो हल्ला हुन्छ सुरु अनि त्यसपछि भाँडिन्छ कहिले बस्दै नबसिकन भाँडिन्छ अनि त्यसपछि फेरि गएर तपाईँको यो कम्पनीको मूल्य यो बिएससी बजारमा आजभन्दा 1.5 वर्ष अगाडि कतिमा झर्यो 1 वर्ष अगाडि 48 रुपियाँमा झर्यो होइन अनि 48 रुपियाँमा फेरि आज आएर अस्तिको दिन 365 पुग्यो होला यो मैले अनुभव भनेको त्यो दाइले सेयर बेच्नु भएको छैन डिमाट गरेकै छैन त्यो सेयर बेच्नु भएको छैन यो मैले अनुभव सुनाएको बुल बजारमा यस्ता अनुभव हल्लाहरू आउँछन् र यसरी सेयरको मूल्य बढाइन्छ अब आउँ रियालिटीमा आउँ नेसनल हाइड्रो पावर जसले चाहिँ आजसम्म 1 रुपियाँ पनि प्रतिफल दिएको छैन नेटवर्थ माइनसमा छ लगभग मलाई लाग्छ 75-80 जति हाराहारी 80 जति नेटवर्थ मात्रै होला 100 हुनुपर्ने ठाउँमा इपिएस चाहिँ पोजिटिभ नै छ लोन छैन यसको राम्रो पक्ष भनेको लोन छैन थोरै कमाइ छ 3-4 जति इपिएस छ यसको यदि त्यो नेटवर्थ पोजिटिभ भइदिएको भए चाहिँ त्यो 3-4% रिटर्न दिन सक्ने कम्पनी हो तर तपाईँको नेटवर्थ चाहिँ नेगेटिभ छ कसरी नेटवर्क नेगेटिभ हो भने त्यो इन्द्रावती भन्ने प्रोजेक्टमा यसले लगानी गरेको 30 करोड रुपियाँ त्यो सरकारले लाइसेन्स खारिज गरेपछि यसले तपाईँको प्रोभिजनमा देखाउनु पर्यो अब अहिले त्यो यसले पायो अरे लाइसेन्स अब त्यो लाइसेन्स यसलाई मात्रै दिएको होइन फ्री कम्पिटिसनबाट यसले पाएको तर अब यहाँ
अघिल्लो पटक 10% बोनस खुवाए जसरी यो पटक पनि बोनस खुवाउन थाले कसरी भने अब त्यो 30-35 करोड भन्न त 65 भन्छन् मैले चाहिँ हेरेको 30-35 करोड देखिन्छ त्यो अमाउन्ट अब त्यो चाहिँ राइट ब्याक गरेर नेगेटिभ नेटवर्थ पोजिटिभमा गएर अब बोनस खुवाउने अरे सम्भव छ यसरी यो त फ्री कम्पिटिसनबाट आएको कसरी त्यो हो यसैलाई यसैको लाइसेन्स खोसेको यसलाई मात्रै दिनलाई चाहिँ यदि विद्युत नियमन आयोगले चाहिँ के अरे दरखास्त खोलेर यसलाई दिएको भए चाहिँ यसले पाउँथ्यो यो त फ्री कम्पिटिसनबाट लिएको आयोजना हो अब त्यो फ्री कम्पिटिसनबाट लिएको आयोजनामा पहिला यसको डुबेको पैसा कसरी आज अब यसले त्यो फेरि त्यहाँ लगानी गरेको इन्भेस्टमेन्ट देखाउन सक्ला अब यस्तो लेखाविधि अकाउन्टिङ यस्तो सिस्टम भयो जस्तो मलाई लाग्दैन अब भयो भने त राम्रो भनौँला यस्तो नहोस् कि पहिला पनि दिएको 10% बोनस मलाई झल्झली याद छ 72 सालमा यो पटक पनि त्यस्तै बोनस नदियोस् साँच्चै बोनस दियोस् शुभकामना छ भनेको साना लगानीकर्ता हुतिहाल्नुपर्ने कम्पनी चाहिँ होइन रहेछ अर्को पनि यहाँ जोडिहालौँ यसमा के छ भने अघि मैले भने वर्षमा 3-4 इपिएस चाहिँ कमाउनु 3-4 रुपियाँ कमाउनु चाहिँ यसको क्षमता छ भनेर तर त्यो क्षमता भनेको अबको 2-3 वर्षलाई मात्रै हो त्यो नेसनल हाइड्रो पावरमा आउने पानीको स्रोत भनेको याङ्री र लार्के भन्ने दुईवटा नदी खोलाबाट चाहिँ पानीको स्रोत त्यो हो र यो एनएचपिसीलाई लाइसेन्स दिँदाखेरि नै जुन दिन मेलाम्चीले त्यो खोलाको पानी ल्याउँछ त्यसपछि यसले त्यो पानी क्लेम गर्न नपाउने भनेर स्पष्ट लेखिएको छ भनेपछि अब मेलाम्चीको पानी त लगभग अब यो वर्षबाट आउँछ होला काठमाडौँमा अबको केही वर्षभित्रै 1-2-3 वर्षभित्रमा ढिलोमा 3 वर्षभित्रमा याङ्री र लार्केको पानी पनि तपाईँको मेलाम्चीमा जोडेर आउँछ त्यसपछि एनएचपिसीको जुन खोला अहिले छ त्यसमा 4 महिना विद्युत उत्पादन हुन्छ बाँकी 8 महिना चाहिँ त्यहाँ कमिला कुद्छ त्यो खोला पानी त सबै मेलाम्चीबाट काठमाडौँ आउँछ पानी चाहिँ अहिले कतिपय विश्लेषकहरूले यो पैसा लिएर पोर्टफोलियो म्यानेजमेन्ट गरेको सुनेको छु देखेको छु यो कतिको सुरक्षित होला काका भनेर एउटा प्रश्न सोध्नु भएको छ अनि अर्को चाहिँ तपाईँले यस्तो सेवा दिनुहुन्छ कि दिनुहुन्न भनेर पनि धेरैजनाले सोध्नु भएको छ मैले त्यो पोर्टफोलियोको सेवा सुरु गरेको छैन म यस्तो काम गर्दिनँ पनि पैसा लिएर मैले एक त म त्यत्रो ठुलो विश्लेषक र ज्ञानी मान्छे पनि होइन जे जति ज्ञान छ यो मैले सित्तैमा बाँड्ने हो म कहिले पनि पैसा लिएर बाँड्दिनँ यस्तो कुराहरू एउटा कुरा दोस्रो कुरा पोर्टफोलियो म्यानेजमेन्ट गरेर मात्रै पैसा कमाइन्छ भन्ने चाहिँ नेपालको सेयर बजारमा चाहिँ त्यो फिट हुन सक्दैन यहाँ जसले पोर्टफोलियो म्यानेजमेन्ट गरेर चाहिँ बिगारलाई देखाएर पैसा तिरेर गरेका छन् सबैभन्दा कम पैसा तिनीहरूले नै कमाएछन् जो चाहिँ यो तपाईँको बगेको खरे खोलामा जो पसेको छ त्यसैले तपाईँको धेरै पैसा कमाएको छ बुझ्नु भएन त्यो भएकोले गर्दाखेरि नेपालको परिस्थितिमा पोर्टफोलियो म्यानेजमेन्ट त्यति प्रभावकारी म देख्दिनँ किनभने यहाँ बजार नै तपाईँको गलत दिशाबाट ड्राइभ भएको छ त्यो कारणले गर्दाखेरि मैले यस्तो सुविधा दिएको पनि अर्को त व्यक्तिले दिने पनि मिल्दैन र उहाँहरूले यस्तोको खोजीमा जानु पनि हुँदैन नर्मल्ली तपाईँको यसो 2-4 जना जानकार साथीहरूलाई सोधेर कस्ता कस्ता कम्पनीहरू किनेर राख्दा ठिक हुन्छ भनेर सोधेर 8-10 कम्पनी 10 जनालाई सोद्धाखेरि पनि तिनै कम्पनीको नाम भन्यो भने त ती सुरक्षित नै भन्नुपर्छ नि त त्यस्ता कम्पनीहरू छानेर राख्दा हुन्छ यो पैसै तिरेर जा गएर गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्दैन भनौँ न एकदम मिल्ने ठाउँमा पनि गरिरहनु पर्ने आवश्यक छ म देख्दिनँ त्यस्तो हस् त काका आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकियो तपाईँको समय र संवादका लागि धन्यवाद हस् त धन्यवाद हौस् त दर्शकहरू यो विशेष संवादसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए स्क्रिनमा देखाइएको हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याक्रीलाई पनि बिदा दिनुहोस् नमस्ते अर्थ सरकार सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद